Yes. Ali aa gaya tha. Ye nil ta uchali cha ke. Ye to paakha hera na kya bawal cha yaar. Wa herna paaina ke maile herna ta daam dekhya ke. Legal. चिप्लो बाटो देउसुरे चिप्लो बाइक चिप्लो मन्छे शीतल तामा पितल ल त गाइस जान्छु है हस्ता त जान्छु ल भाइ लेट्स गो नाइस गुड एंगल गुड लिएर जाने झोला हालेर बाटा खान हुन्छ नि. हेलो दर्शक गाइज, हाउ आर यू ऑल? होप यू ऑल डुइङ गुड एन्ड बेस्ट. अहिले भइसकेको छ 12:00 अनि आज हामी जाँदैछु राइड अप टु मुना. मुना बेनीको सबभन्दा लास्ट गाउँ हो अनि हामीलाई चाहिँ यहाँबाट जानलाई अब कति घन्टा लाग्ला विजय? 7-8 घन्टा राइड हुन्छ यहाँबाट बेनीसम्मको. मात्र अलिअलि कहीँ फिक्स छ अनि त्यसपछि पुरै अफरोड हो. अब हामीसँग अपाचे 200 छ. जाम इन्जोय गरौँ, राइड इन्जोय गरौँ. तपाईँहरूले नि हेर्दै जानुहोस् कस्तो लाग्छ, कमेन्ट गर्दै जानुहोस् है त. ओ दादा कता हो, सिधै ल्याउने हो? ए ए ए उता हालिदेऊ त, उता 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 पछाडिकोले छोडिदेऊ, पछाडिको गाडीले पिकअप नआँदा जस्तो. यो बेनी बजार होइन, एमआरबीको मोटो बानिकको. अरू अब को को भ्लगर हुनुहुन्छ बाहिरमा फिर्काउनु कि भित्र हाल्नु कि भयो भयो त भाइ. केटो लिएर सिम बराबर फेर फलिया गाउँ यो बेन त फलिया गाउँ. गाडी यहीँबाट आउँदै भयो 40 रुपियाँ गयो है त. होइन उसले धारा पानी खान्छ, त्यहाँ आउनु ढिला भयो. धारा पानी भन्दा तल तल हुन्छ भयो. जान्छ राम्रोसँग आउनु है, राम्रोसँग आउनु. ओए के हो यो दोस्त, दोहोरा परेको छ कि कुन कुन नि क्याङ गरेको थियो नि त. जय श्री राम. बाटो त खरो छ त साथी, तातो पानी आयो होइन. घरभरि हँसेर जाउँ. हामी हराइयो यार दरबार बजार. मेरो कता कता दरबार बजार अब खटाङ खुटुङ यो खटाङ खुटुङ गरेर चेन खटाङ खुटुङ गरेको ठिक छ. मुख हाल्नु कस्तो मुस्काएको बिरानी ल हुन्छ दिदी. लाग्यो मिठो खाजा बनाएर खानिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद. फेरि आउँदाखेरि बस्छौँ है. एक प्लेट चाउमिन, एउटा तरकारी, एउटा अन्डा. हाम्रो सर हजुरले फाइनल्ली बल्ल अब मेरो राइड गर्ने पाली आउँछ कि सर. अब मेरो पाली होइन हुन्छ कि हुन्न सर. फाइनल्ली दरबार आसी चाबी चाहिन्छ कि बाइक चलाउँदा यार. लोकेज पखाइदो, म हल्का निकाल्छु. ओके किन त नि साथी सुरुमै यार
राइडर केटोज म किन स्टार्ट हुनु र साथी यो सिस्टमेटिकै हल्का खाजा हल्का कुनो छोरे गर्नु पर्छ है न्यूट्रलमा हिँडेर म थाके म थाके गैँडालाई बाइकमै दगडेसी हुन्छ ओके फाइनल्ली जानी लेट्स गो देन हा दरबाङमा आएर ढकाल्स्ने हान्ने हो मजा आयो हाइटमा त थाकिन्छ क्या हिजो बेलुकादेखिको के भन्ने त्यसलाई हुन त कुरा अस्तिदेखिको भएको थियो लगभग लगभग मेरो क्यान्सलै भइसकेको थियो अनि म फेरि पोखरा गएको थिएँ हिजो बेलुका पोखरा गएपछि नि मलाई यहाँ मुना एउटा त नामै सुनेर आउन मन लागिरहेको थियो अनि फेरि लास्टै जामजाम भयो म त अनि बिहान उठेर आउँछु भने विजयलाई अर्को भाइ जाने भन्थ्यो उनलाई भनेर बिहान उठेर गाडी चढेर फेरि अनि खाजा खाने ठाउँमा आएर एकजना बाइकमा लिफ्ट मागेर गरेर यहाँ आएर अनि यहाँ आयो अनि यहाँ आएर 3 घन्टा दरबाङपछि बल्ल साथीले बाइक राइड गर्ने थियो बाइक अलिकति नाचिन् के पछाडिको हजुर त सही छ होइन अब हामी चाहिँ जस नर्मली 2-3 घन्टाको राइडमा पुगिन्छ होला 1 बजे हिँडेको थियौँ 1 बजे एराउन्ड बेनीबाट हिँडेको थियौँ के अनि यहाँ हामी अहिले 3:30 छौँ 3:30 आइपुगेको थियौँ आधी घन्टा खाजा खायौँ अबको जस 6 बजे एराउन्ड पुगिन्छ कि भन्ने हाम्रो होप छ होइन अब कति बज्छ हेरौँ 2 राइडर भएपछि चाहिँ अलिकति के राइडमा चाहिँ मजा लाउने हुँदो रहेछ क्या होइन विजय दुइटैले मजा आउँछ चलाउन अनि त्यसपछि यस्तो दामी भ्यू छ फेरि भ्यूसहितको अफ रोड धेरै पछिको अफ रोड विजयले नि धेरै पछि अफ रोड हाल्यो भन्दै थिएँ अनि त्यही माथि अपाचे 200 छ हामीसँग 200 अपाचे भनेको मलाई चाहिँ यसको पावरको हरि मनपर्छ के अपाचे इज बेस्ट फर पावर हाइसो मुस्ताङको राइड मुस्ताङको र यताको त छुट्टै छ क्या मुस्ताङमा त पिच छ नि त बाटो अहिले त अब मुना भन्ने ठाउँ गएर हेर्नु पऱ्यो होइन कस्तो छ त्यहाँको भ्यूस्यू नभए त्यसपछि मुना गाउँमा आउनुपर्छ सबजना राइडरहरू इन्जिनियर साहब बाटो अलिक खतरा बनाइदिनु है यताको चाहिँ दामी होला राइडरहरूलाई मनपर्ने खालको दाजु हल्देऊ अब आयो चिप्लो बाटो देउसुरे चिप्लो बाइक चिप्लो मान्छे चिप्लो हामी जाने भनेको ऊ त हाइट उताको टुप्पा देखिएको म अघि डाँडा काट्ने फुल अब चिसो सुरु हुनुलाई अब यहाँ उकालो लागिन्छ कतिको हाइट हो त थाहा छैन यहाँ गएर हेर्नुपर्छ लास्टमा होइन कतिको हाइटमा पुगिन्छ त्यस्तो ठिकै हुन्छ होला हाइट त जेस अब हिउँ पर्न अहिले जेस अब जाडो मौसम छ हिउँ पर्थ्यो भने चाहिँ मजा हुन्थ्यो त्यही नै हो आस भनेको अनि एउटा कुरा भन्न मन लागेको थियो यार गाइजर ब्याग भ्लगिङको चक्करमा ब्याग लगायो नि यार लाइफमा फर्स्ट टाइम फेल भयो नि म यार पढाइमा कस्तो अर्कै हुँदो रहेछ क्या ब्यागको फर्म मर्दा अरू सल्सुकै सबै भरि भरेको होइन यसपालि त एउटा मात्र भर्दा त लास्टै अर्कै आउँदो रहेछ क्या अब भ्लगिङको चक्करले फेल भयो इक्जाममा अब लाइफमा के भन्छ थाहा छैन है पुल चाहिँ दामी रहेछ त्यही हो हेरौँ अब भ्लगिङको चक्करमा इक्जाममा त फेल भयो लाइफमा के हुन्छ दामी हुनुपर्छ लाइफ चाहिँ यो आजको राइड चाहिँ मैले चाहेरै गरेको यस्तो मन लाउँछ त क्या नि त नि फर्स्ट टर्निङ पास सेकेन्ड टर्निङ पास बाटो त राम्रो छ त साथी ओह्रालो म गएँ होला र हेरेँ यार जाम जियो अपाचे इज द पावर क्या गाइज अपाचे इज द पावर 2 गियरमा मिठो दाइन यार यस
Apache is known for its power. You see, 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 Moti bindu lai ko akhama gadi halde narane le pakhama jajal ko iron cha Ali agi halde Yenil ta uchali chage Bike uchali chage Ali agi aja agi Hatne jau Uchali chata juruk juruk yenil yaar Right, Kora. Amra Ferry. Ilo baate ma zan chhi sun chala yaar. Ah, odhi ma alna bato takla. Achcha top karan karam. Tan, Apache gave you power. How did you go to hold it again? Lots of alcohol light on. So you, Apache, so you. Mitto power, fall. Yes, baby, yes. Huh? Dig through the. Yeah, the world, the swung is again, guys. Multa, earnings again, just a swung again. I knew it again. Yeah, I thought I got a woo, the kick water, what a shit day, Matimatiago. But the extreme level go. Daughter, I know, but that's it. Tia, you know, Tara, I'll get it all as a liar. The head and all on you again. Do one, you go extreme and then love it. Do you, baby? Do you? Yes, baby. I'm the third one who called you. Call us a light today, right? Wait, Topaka, you're in a cab of all chair. Why, you're not behind the hill, isn't it? Isn't that the dime? The cag. You're about to put on the rich dollar. Pani bar last to go ahead, guys. Ali. Pani bar the one just saw you in the Wapuni, Taka Pani bar new and a bill. Can you board you? Bully to bully you, Hilla behind you? It's Kia Hatra on the name. For the undo hope. Finger cross, one thing here. Finger cross, one. You can't hear it. Has, what are you doing, Amy? Huh? Yes, baby. Yes. Yes, baby. Tana, baby. Tana. Timre yo bato. Timre ta arke ka rest hoy chala hai. Timmy Pahadi was in the mother Utana Hills of Utana bike. Yeah, Solana come to Mother Isa Hiri. What's a lot? Bala Katigantamasi by chair Satila Gadichalaitan, all the cheap religious Mosta. You just Dana Cross Gari Dana Costa Cross Gari, you're not buying the Nigla day. Utabat, huh? Bagamza?
दुईटा बाघ हुँदा हुँदै अर्को बाघ कुना हुने र देउराली यस्तो रहेछ त्यो है उता तल नहेर्ने देखिन्छ ल मा स्टार्ट भन्दा पनि अब सेल्फ गएकै हो क्या यार एकछिन यो यत्रो उकाल ताने एकछिन यसलाई रेस्ट दिउँ होइन किनकि अलिकति धेरै लो गियरमै चल्यो क्या म त तपाईँहरूलाई भ्यू देखाउन जान्छु गाइस रनिङ बेबी कम अन बेबी तिमी चाहिँ सुसु हामीलाई म चाहिँ भ्यू देखाउँछु ल लेट्स गो हामी आएको भनेको छुवाङ्गै रहेछ क्या हेर त ए यताबाट हो देखि रहन्छ यार हेर त उता तल कता कता जानुपर्छ अब पानी पर्ला जस्तो पानी त परेको थुप्पा पऱ्यो नि त साथी भ्यु त बब्बाल छ के यस्तो डाँडै डाँडा है आमा यो पाखो हेर्नु न तलबाट देखेको पाखो हो यो होइन यस्तो दामी छैन पाखो यसमा हिउँ पर्दाखेरि त सम्म देखिन्छ होला के हन्छ नानीकन सिधै फरार न है उयो त्यही माथि चिप्लो फेरि छ्या पछा टा अन्त तिम्रो त तिमीलाई हुन्छ पहिला है ओ बा यु भ्यू कसम यार यो भ्यू यार रोकेर फोटो खिच्न मन लाग्यो मलाई उसबाट आएर क्यामराबाट हुन्छ साथी म चलाउँछु त्यस्तो त नपाइ भयो यो भ्यू हेर न कसम के त्यो छुट्टै के नेचुरल उसमा खिचे जस्तो के अनि तँ त म यस्तो धक्का लिइहाल्छु क्या टेन्सन छैन यहाँबाट भ्यू खिच्छु क्या पहिला यस्तो दामी भ्यू छ नि गाइस होइन यो के भ्यू टक्क नेचरको के टक्क धारा अनि नदी के अरे पोखरी दामी ओ भाइ यो ठाउँ त मैले एमआरबीको भ्लग्समा देखेँ जस्तो लाग्थ्यो यार कता कता यार ए यो धारापानी एमआरबीको गाउँ यही हो र हो ए सही हो यार एमआरबी सरले हेर्नुभयो भने चाहिँ यो गाउँ चाहिँ तपाईँको गाउँ है म्याग्दी राइडर विविध यहाँ त्यसै म्याग्दी राइडर विविध भएको होइन कि यस्तो एक्सट्रिम बाटो छ कि उहाँ यहाँबाट बेनी पुग्नु नै एउटा एक्सट्रिम लेभलको एडभेन्चर हो कि राइड छ कि त्यो उकालो ए त्यो कति मिनटमा पुग्छु भन्ने वाला उकालो हानेको त अहिलेको उकालो मैले जुन उकालो हानेको थिएँ नि है त्यो मिनटमा कति मिनटमा पुग्छु भनेर हानेको वाला उकालो त्यो हो अब यहाँ चिप्लेर चाहिँ हामी दुई भाइ चाहिँ लड म यसरी लडे हुन्छ फेरि अहिलेलाई चाहिँ यही यो दामी एमआरबीको गाउँ स्विट एन्ड ब्युटिफुल भिलेज यहाँको एमआरबी यहाँको ऊ भाइ छ कि छैन सोधौँ न के रे त भाइको नाम के रे खरायो ए बाबु खरायो भाइ खोइ खरायो खराय भाइ खोइ तल हो ए ल ल कर पढेर आयो यिनीहरू सब केटाकेटीहरू यहाँको ए कस्तो दामी लाग्यो अरे यहाँ मलाई त छुट्टै के ल खराय घर तल रहेछ हामी चाहिँ लाग्यो यो भा यहाँको त सब क्यामरा थियो नाच्छ होला के यस्तो होला छ कि गाउँ दामी स्विट भिलेज आउँदाखेरि देखिन्छ है पिजालाई हिँड्छ तर मलाई लास्टै मजा आयो क्या किनकि सर्टहरू चाहिँ यो मोबाइलमा देखेको नि त यहाँ देखेर रियलमा देख्न आउँदाखेरि अहिले मजा आइरह माथि होला है ए तल त थाहा रहन्छ कि बाजेहरूले हेर्नु भएको छ क्यामरा बोकेर अर्को एमआरबी आयो गाउँमा पानी पर्यो भने साथी एमआरबीकोमा जाने अनि आन्टीकोमा शरण माग्ने हो क्या आन्टी हामीलाई आजको लागि बास दिनु पऱ्यो हामी एमआरबीको बिग फ्यान भन्दै जाने नाइस भ्यू यस लेट्स गो हामी यहाँबाट जान अझै एक घन्टा उता छ क्या ओए के ठोकिराखेको यार ढुङ्गाले उचिटेर गियर हानिदिइराखेको यार न्युट्रलमा गइरहेको थियो भने ल दोस्त ल गयो के अरे ताकुम गाउँ नि आयो ल ताकुम गाउँकोलाई मैले अहिलेदेखि चाहिँ ताकुम गाउँ किन भनेको थाहा छ अभिजय ताकुम गाउँ यो होइन
त्यस्तो देखिन्छ ताकुङगाउँलाई मैले अन्धे ताकुङगाउँ ताकुङगाउँ किन भनेको भने चाहिँ हाम्रो बाबा चाहिँ पुर्खाहरू यहाँबाट गएको अरे के हाम्रो हजुरबाले भन्नुहुन्छ होइन हामी पहिला ताकुङ बस्थ्यौँ रे हामी भन्दा नि अब हाम्रो बाबुबाजे पुर्खाहरू होइन अनि त्यसपछि अनि पुर्खाहरू चाहिँ उता पर्वत गएको अरे के बाबालाई चाहिँ ताकुङ गाउँ देखाउन मन थियो बाबाले अब भ्यू ब्लग हेर्नु भने बाबा हामी पुर्खाको भन्नु म देखाउँछु फेरि बढी बोलो भन्नुहुन्छ होला ताकुङ गाउँ यस्तो छ हाम्रो हजुरबालाई पनि देखाउन मन लाग्थ्यो मलाई यो गाउँ त किनकि हजुरबाले ताकुङ गाउँ भन्नुहुन्थ्यो यो ताकुङ गाउँ यस्तो छ ए राम्रो रहेछ ताकुङ गाउँ यार होइन हल्का फिजातेको बस्ती यहाँबाट बुढोहरू चाहिँ हाम्रो जिजु बाजे कुन बाजे हो होइन यहाँबाट गएर अनि हाम्रो हजुरबाहरूलाई उहाँ पाएको अरे कि उनीहरूले पनि ताकुङ भन्नुहुन्थ्यो ताकुङ चाहिँ यस्तो छ है यस्तरी देख्न सकिन्छ बाबा घरको परिवारले बाबा मम्मीले हजुरबाले सबैले हेर्नुहुन्छ यस्तो राम्रो रहेछ ठाउँ चाहिँ किनकि त्यस्तो भिरमा नि रहन्छ टक्कको सम्म परेको ठाउँ बाबालाई यो भ्लग हेर्दा त रिस उठ्छ होला होइन यदि इनकेस हेर्नुभयो भने त्यही पनि ताकुङ गाउँ चाहिँ त्यही हो तल होइन होला यहाँ सोधौँला नि ऊ त बाइक होला ए पुलिस दाइ दाइ सुन ता यही बाटो ए हस् पुलिस दाइहरू यो बाटो रन्केर आएर नि रे है बुढोहरू क्या रन्क पुलिस दाइहरू त्यो त्यस्तो भएको अवस्था अब यहाँ मलाई फर्काउन आपत छ ए साथी यस बाहुबली पानी परेर उस्तै गोप्रोको चार सकियो उस्तै यस्तो तना भइरहेको यार ए साथी यार म एक्लै लान्छु है त्यहाँसम्म बस्छौ बस्छ त नि बस्छ बस्छ दुई खुट्टा लान्छु त्यति खर यस्तो ऊ लेकान पढाउने अब त लास्ट गरिसक्यो यार हराउनु त हराउँछु सब फर्केर त्यो त घाम लगाइरहेको फेरि रेम्बो लुका दिस रेम्बो गाई यस्तो दामी रेम्बो यार दुईवटा ओ दुईवटा रेम्बो यु हेर न साथी रेम्बो तिमी चलाउँछौ म चलाउँछु के टु राइडर्स वान विल लेट्स गो ल होइन पानी पानी भयो यार सो एकदमै भ्यू कति मजा आयो यही शीतल तातल
हाल्दिनँ पो भन्ने यहाँको चाहिँ पो हो क्या हाल्दिनँ पो भन्ने हुन्छ कि चाहिँ यो रेम्बो देख्नु न हेर्नु न यार तपाईँहरू यार हिमाल हेर्नुहोस् रेम्बो हेर्नुहोस् राइड हेर्नुहोस् एक्सट्रिम लेभल राइड होइन साथी नाइस नाइस यो साथै किटकिटाइसक्यो आज है साथी आइपुग्यो र उताको भेट्दा ए त्यही हो साथी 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 एक ठाउँमा रोक्ने हो कि साथी ल साथी ऊ डाँडा रोक्नु पर्छ यहाँ त ओ लुक म उठाम उठ्छ है लुक एट द भ्यू गाइज लुक एट द भ्यू एक ठाउँ बसौँ न हल्का ओह्रालो टाइपको मिलाएर ये तो गाउँ लुक एट द भ्यू गाइज दामी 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 चिप्लोम चिकाइ गयो तिहार अहिले तिहार भन्ने आम राइडरवाला भाइ चाहिएर अहिले मिठो चिप्लो ल राइडर आम राइडर जाउँ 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 म खिच्छु क्या फाइटा जाउँ न हात खुट्टा नटेकि त है खुट्टा टेक्न पाइन्न सोलो रहेछ हो जेन्डर खोजिन्छ क्या टायर त टायरहरू त कति रोटेसन हान्छ क्या एक अगाडि बढ्दाखेरि यही रकम साथी यही रकम साथी यहाँ बस्दिउँ साथी एकछिन गिटिङ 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 गरेर आएर आजेन्डा पुगिन्छ ए हस् हस् साह्रै चिप्लो हामी यहाँ डान्सिङ लाइक एट रक स्टार साथी साथी कस्तो लाग्यो राइट दामी कस्तो लाग्यो भ्यू हाम्रो गाउँको भ्यू बाजे यस्तो दामी भ्यू छ ल म स्टार्ट हान्छु क्या ल ओह्रालो हान्ने हो योभन्दा किन चिप्लो बाटो चिप्लो मान्छे शीतल तामा पित्तल लास्टैवाला भयो नि त अहिले त साथी थाहा छ हँ कुनामा हाल्नै पर्ने भयो क्या तल ढिक छ अगाडिको टायर घुर्के होइन के बुझ्यौ अगाडिको टायर घुर्के होइन के हिँडी छ दुइटैको खुट्टा त माथि राख्नै सकिन्न यार खुट्टा माथि राख रोक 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 अब लान्छु हेर त फरकै फरक पहाडी फर्किने के अरे जताबाट आयो त्यतै फर्किनुपर्छ
होइन अहिले त मलाई कन्ट्रोल छु के ओके बाइकको हेर त पहाडीको त नाचेको डान्सिङ लाइक बटरफ्लाई लास्टै चिप्लोवाला रात चिप्लो सके लास्ट कन्ट्रोलमा बिस्तारै कुचुक कुचुक पारामा हो सही भने हिँडे पो गेला हुन्छ चिप्ले सिकसको गेला हुन्छ हिँड्यो त्यो त नि ओहो बिस्तारै साथी बिस्तारै बहुबली सो यो पावर भन्नु भएन अहिले इट्स नट टाइप अफ पावर इट्स टाइप अफ कन्ट्रोल यहाँ होला है सास्तै भर्खर त हरि पावालाई यहाँ के भिडियोमा के नाक तिम भएर सिहा होला के ल पावर अफ कन्ट्रोल बेबी इट्स युर पावर यस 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 म त झार्दैन क्या साथी ए राइडर केटो 1-2-3 भयो नि त म अहिले दामी सब अफ रोड ओह्रालो हाल्दैन कि ओह्रालोसँग चिप्लो हाल्दैन कि अब चाहिँ भर्याङ पनि हाल्यो होइन ए साथी यताबाट हालिदिउँ साथी के तिमी चलाउँछौ ल सम्हाल मैले धेरै दुःख पाएँ मेरो चिप्लिनु मलाई छ मलाई चिप्लाउनै हुन्न क्या फेरि चिप्लाउनु त अहिले चिप्लाएँ कि नि तल ए तिमी चिप्लाउँछौ ल बस पाहा नि कुन ठाउँ हो यो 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 मुना ए ओके साथी ल क्लास दादा मजा आयो चलाउन त मजा केमा आउँछ र ल ल ल बस बैठो लेट्स गो बेबी हात हेर्नु न यस्तो दामी भयो नि ब्रेक हटाउँदा ह्यान्डल ओह्रालोमा त ह्यान्डल कन्ट्रोल गर्न हरि हुन्छ नि त्यही माथि चिप्लो झन् अहिले त एकचोटि त यस्तो भइराखेको कि बाइक गुड्के थिएन के लड्के थियो क्या अगाडिको टायर पुरी ए डान्सिङ लाइक बटरफ्लाई भएन जस अब नहोस् भने यो के हो यार यार माध्यमिक विद्यालय हो कि यस्तो दामी स्कुल छ नि यहाँ ए खतरा यार वेलकम टु द स्कुल हेरौँ न यस्तो ठाउँमा यस्तो दामी स्कुल छ क्या दामी सो दिस इज द भ्यू अनि फाइनल्ली हामी कति घन्टाको राइडपछि चाहिँ यहाँ जस मुना गाउँमा आइपुग्यो भनेपछि 5:17 भयो भनेपछि 1, 2, 3, 4, 5, 4, 4.5 घन्टाको राइड 4.5 घन्टाको राइडमा बेनीबाट इजिली आउन सकिन्छ एमआरयुको गाउँ भिजिट गर्नेहरू मन लाउँछ कसैलाई एमआरयुले देखाएको भ्यूहरू हेर्न मन लाउँछ
आफै लाइभ आउन हेर्न मन लाग्छ भने यु क्यान कम दिस वे, एकदमै दामी ठाउँ छ। भोलि बिहान मर्निङमा चाहिँ हिमालको भ्यूहरू हेर्नुपर्छ सट्ट है। ओके गाइज, अनि अब हामी आज बस्ने व्यवस्थापन गर्छ, कता कता बस्ने, विजयको मामाकोमा बस्ने भन्ने कुरा छ। सो अब विजयको मामा घर खोजेर अनि त्यसपछि हामी त्यहाँ बस्नुपर्छ। अहिलेलाई चाहिँ टक्क भ्यू हेरौँ अनि त्यसपछि आजको सटलाई चाहिँ यही नै होइन, आजको सटलाई चाहिँ यही नै। हावा चाहिँ मिठो लागिरह, अरू अब के भनौँ र खोइ, धोका दिनेलाई के भनौँ र खोइ, तिमी हाँस भयो मैमा चम्ला रोई, भनेको तिमी रो भयो मैमा चम्ला हाँसियो कि हाँसियो के, यस्तो ठाउँ घुम्न पाउँदा होइन। मुना फर्निचर भन्ने रहेछ ठाउँको नाम, यस्तो ब्युटिफुल छ क्या मुना होइन, एउटा मुना भनेको फुलको कोपिला हो क्या, सानोमा पलाउँदाखेरिको मुना भन्छ, त्यही नै हो, त्यस्तै छ यो गाउँ नि है। दामी भ्यू होला, एकदमै मजा आउने होला। यसको हल्का म केही मुना गाउँको बारेमा छुट्टै एउटा भिडियो बनाउँछु होइन। अनि अरू त त्यही हो, क्याम्पार क्याम्पस जस्तो छ नि त्यहाँ त हो, क्याम्पार नि बस्दो रहेछ गाइस त्यहाँ त है, दामी के उयो त क्याम्प देखियो के। अनि त्यहाँ टावर छ, भोलि बिहान मर्निङमा चट्टै हिमालको भ्यू हेर्नुपर्छ। आजलाई चाहिँ यहीँसम्म नै होइन, आजको राइड एक्सट्रिम भयो। अब विजयसँग एकैछिन कुरा गरेको राख्छु ल, एकैछिन हेरिदिनु है त। अनि यो घरहरू हेर्नु दामी छ, यहाँको गाउँ बस्ती सर मिलेको होइन, गाडीहरू हिँड्छ टक्क यस्तरी यस्तरी जाने, अझ उता उता कहाँसम्म गइन्छ है, त्यस मिलो भने ऊ परसन राइड जाने हो बेला भोलि। अब होप गरौँ भोलि हिउँ परिदियोस् है, त्यही पनि भएको सोचेको त सबै कहाँ पुरा हुन्छ र, त्यही पनि जस आश गर्नु त पाएन होइन, आफ्नो आश भनेकै आशैले त हो नि मान्छे बाँच्ने, भोलिपल्ट जिउँछु भन्ने आशले त हो नि आज सास फेरिराखेको होइन। सो आश राख्दै राख्नुपर्छ, बाँच्दै राख्नुपर्छ, घुम्दै राख्नुपर्छ, अनि म घुमाउँदै राख्छु तपाईँहरूले हेर्दै जानुहोस् है त। अनि त्यसपछि अब एउटा मेनै कुरो त्यही हो, सब्सक्राइब भन्ने त अब युट्युबमा चलनै छ होइन, सब्सक्राइब बेल आइकन। तपाईँहरूलाई अब मसँग राइड गर्दा कस्तो लाग्यो, अब तपाईँहरूलाई मसँगै राइड गरेस्तो, तपाईँहरू मसँगै राइड गर्नुभएको छ होइन, जस तपाईँहरूको साथ सपोर्टले नै म यहाँसम्म आइसकेको छु। जस अब तपाईँहरूलाई नै के अब केही भन्दिनँ म होइन, थ्याङ्क यू एभ्री वान, हेरिदिएकोमा तपाईँलाई भेरी भेरी थ्याङ्क यू। अनि सब्सक्राइब गरिदिनु मन लाग्छ, सब्सक्राइब गरिदिनुहोस् अब, गरिदिनुहोस् है मन लाग्छ भन्दा नि, अब गरिदिनुहोस् अब, के छ र गयो होइन, देखाउँदै जान्छु अनि त्यसपछि घुम्दै जान्छु होइन। अरू त्यही नै हो, अब म विजयसँग आजको राइड गरेर एकैछिन कुरा गर्छु अनि त्यसपछि आजलाई भ्लग एन्ड गर्छु। अनि भोलि चाहिँ तपाईँहरूलाई फर्किँदाखेरिको अनि त्यसपछि यहाँ मुनाको छिटो छिटो भ्लगहरू पेस गर्छु है त, बाई भन्नु ल। वान टू थ्री अहि भन्थेँ नि मैले तँलाई चाहिँ नभन्नु भनेको थिएँ नि होइन, किनकि तँलाई भ्लगमा हाल्यो भने तँलाई मैले जानेछु भन्छु, तर मैले हाल्नेवाला छु, केही छैन टेन्सन। राख्छु है त, अनि त्यसपछि भोलि भेटौँला। अब एकदम यस्तो चिसो हावा छ कि सानो ठाउँ रहेछ होइन, अनि कपडाहरू अलिअलि भिजिरह, यसो अर्को कपडा ल्याएको चाहिँ ज्याकेट छ त्यो लगाउँछु अनि त्यसपछि अहिले चाहिँ जान्छु। सो ब्याट्रीको चार्जिङ सक्यो, आजको ब्लगको लागि यहीँ नै इन गर्न जान्छौँ। स्टे ट्युन, स्टे सेफ, अर्को ब्लग हेर्दै गर्नु है त। सी यु, बाई बाई। ल ल ल साथी, ल ल ल हान त बस, ए खुट्टा ल गयो है त, बाई बाई।